भनौँ पास्टरहरूलाई मैले धन्यवाद दिनुपर्छ। उहाँहरूले यो समय दिनुभएको लागि प्रत्येक मण्डली विश्वासीलाई धेरै धेरै धन्यवाद। हामीले प्रार्थना पनि गरिसक्यौँ, सबै कार्य भइसक्यो। आज सरासर वचनलाई हेर्दैछौँ। भन्नुहुँदै थियो पास्टरले धेरै तन्किसकेको छ टाइम भनेर, म तपाईँलाई सही समयमा बन्द गर्ने कोसिस गर्नेछु। आमेन। हामी आजको बाइबल अध्ययनको लागि तपाईँहरूलाई सधैँ जानेको पढेको बाइबलका प्रवचनबाट म अगाडि लगाउनेछु। तपाईँले मसँगै उत्पत्तिको 12 अध्यायलाई खोलेर म सँगसँगै पढ्न सक्नुहुन्छ जसको बाइबल छ। अनि बाइबल त अहिले त के रहेछ त अमेरिकामा त सफ्टवेयर बाइबल, हार्डवेयर बाइबल के हो दुनियाँभरको बाइबल रहेछ है। थ्याङ्क यू। अनि हामी प्रभुको वचन सरासर हेर्नेछौँ। उत्पत्तिको 12 अध्यायमा गएर हामी एकदेखि पढ्दै जानेछौँ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश, तेरा कुटुम्ब तथा तेरा पिताका घरानाबाट निस्केर जुन देश म तँलाई देखाउनेछु त्यहाँ जा। 2 पदमा लेखेको छ, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाम प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनलाई म आशिष दिनेछु र तँलाई श्राप दिनलाई श्राप दिनेछु। तँबाट नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभयो, बमोजिम अब्राहम गइहाले र लुत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। अब्राहम तिनकी स्वास्नी सराय र तिनका भतिजा लुत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। हामीले बाइबल धर्मशास्त्रलाई पढेर हेऱ्यौँ भने बाइबल धर्मशास्त्रमा विशेष गरी बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यौँ भने उत्पत्तिको पुस्तक चाहिँ समय कुराको सुरुवात हो। अनि उत्पत्ति 12मा पुगेपछि हामी एउटा अचम्मको कुराहरू पाउँछौँ। उत्पत्ति 12मा पुगेपछि परमेश्वरले बोलाउनु भएका कुराहरू, या त उत्पत्ति 12लाई चाहिँ मिसोलोजिकल टेक्स्ट भनेर चाहिँ बाइबलमा जान्न सकिन्छ। विद्वानहरूले यसरी जान्ने गर्छन्, उत्पत्ति 12 चाहिँ पहिलो परमेश्वरले बोलाउनु भएको मिसनरी अब्राहमलाई मिसोलोजिकल टेक्स्ट, या त यो 12 कुरा चाहिँ परमेश्वरले मानिसहरूलाई खोजी गर्ने क्रममा या त उहाँको जो मिसन थियो त्यसलाई सुरु गरेको। यस कृष्ण आइदिएका कुराहरू, मानिसलाई खोज्ने कुराहरू, मानिसप्रतिको उहाँको हृदय परमेश्वरले देखाउनु भएका कुरालाई हामी देख्छौँ। अनि यहाँ हामी 12 अध्यायमा यो देख्छौँ, अब्राहमलाई परमेश्वरले बोलाउनु भएको। अब्राहम त्यति बेला 75 वर्षका थिए। अनि अब्राहम जब हारानको एरियामा थिए, हारानमा बस्थे, अनि उनलाई परमेश्वरले बोलाउनुहुन्छ। परमेश्वरको आवाज आउँछ, अब्राहम त यहाँबाट तेरो कुटुम्बलाई, तेरो सबै कुरालाई त्यागेर यी सबै लिइकन मैले बोलाएको जग्गामा कनान देशमा जा। अनि परमेश्वरको आवाज हामी छोटो बनाउनलाई परमेश्वरको आवाजलाई अब्राहमले सुन्छन्। अनि अब्राहम परमेश्वरको आवाजलाई लिएर निस्केर सबै कुरा बोकेर चाहिँ आफ्नो जग्गामा लाग्छ। यो वचन तपाईँले धेरै पल्ट सुन्नुभयो। यसरी सुन्नु होला, तपाईँले आशिष दिनलाई आशिष, श्राप दिनलाई त्यसो प्रकारले सुन्नु होला। र आज म अचम्म लाग्दैछ मलाई पनि कि परमेश्वरले यसबाट मलाई नयाँ सिकाउनु भएको छ। अनि परमेश्वरले यहाँ एउटा जब हामी उहाँलाई बोलाउनु भयो, अब्राहमले अचम्म प्रकारको आवाज सुन्नुहुन्छ। अनि परमेश्वरको बोलावट चाहिँ यस्तो थियो, परमेश्वरले भन्छ, म तँलाई आई विल भन्ने। यसलाई चाहिँ हामीले हेऱ्यौँ भने अङ्ग्रेजीमा अनकन्डिसनल डिक्लेरेसन भन्छ। कुनै बिना शर्तको एउटा घोषणा परमेश्वरले
अब्राहमलाई गर्नुहुँदैछ म तँलाई याद भने I will bless you है यहाँ कुरा पहिलो तपाईले फर्स्टदेखि हेर्नु भने तँलाई म बोलाउँदैछु अनि तँ मेरो आवाजलाई सुन्छस् जब तँ जब जान्छस् तँलाई म के गर्छु आशीर्वाद दिन्छु यो आशीर्वाद कुरा छोड्ने त एउटा कुरा I will म तँलाई या त यसलाई चाहिँ कुनै किसिमको शर्त छैन कि परमेश्वरले जो भन्नुभएको कुरालाई मलाई पुरा गर्न गइरहेको कुरा देख्छु अनि अब्राहम परमेश्वरको आवाजलाई सुन्छ अनि परमेश्वरले जब बोलाउनुहुन्छ नि कुनै किसिमको शर्त राख्नुहुन्छ तर ती शर्तभन्दा पहिले चाहिँ परमेश्वरले भन्नुहुन्छ तँलाई म आशीष उहाँले भन्नुभएका क्रममा उहाँ कहिले पनि चुक्ने परमेश्वर हुनुहुन्न उहाँ कहिले पनि उहाँका बोलीप्रति निर्भर गर्ने उहाँको बोलीप्रति स्थिर गर्ने उहाँको बोलीलाई मान्यता दिने उहाँको आवाजलाई भरोसा दिलाउने परमेश्वर हाम्रो परमेश्वर हुन्छ हालेलुया अनि अब्राहमलाई तिनै परमेश्वरले बोलाउनुहुन्छ अनि अब्राहमलाई तपाईले हेर्नु भने यहाँ परमेश्वरले I will bless you म तिमीलाई आशीर्वाद दिनेछु म तिमीलाई आशीष दिनेछु या त I'll bless you भन्ने क्रममा तीनटा कुराको ब्लेसिङ गर्दैछु verse 3 मा तपाईले हेर्नु भने तपाईले तीन पदमा पाउनुहुनेछ तँबाट म सारा जातिलाई आशीष दिन्छु तीन पदमा लेखेको सारा जाति भन्नुदै युनिभर्सल ब्लेसिङ सारा विश्वव्यापी आशीष परमेश्वरले दिने कुरा अब्राहमलाई गर्नुहुँदैछ अनि यहाँ I will bless all those who bless you यहाँ तीन पदमा तपाईले पढ्ने पाउनुहुन्छ 3 मा verse 3 मा तँलाई आशीष दिनलाई म आशीष दिन्छु तँलाई साथ तँद्वारा पृथ्वीका सबैले आशीष पाउनेछ पहिलो कुरा through you all people on this earth will be blessed all nations will be blessed भन्नाले परमेश्वरले अब्राहमलाई युनिभर्सल ब्लेसिङ गर्नुहुन्छ साधारण आशीष होइन दोस्रो कुरा तपाईले verse 2 मा पढ्नु पाउनुहुन्छ म तपाईबाट एउटा ठुलो जाति खडा गर्नेछु या त त्यहाँ चाहिँ एउटा नेसनल ब्लेसिङ नेसन कार्यक्रम जाति र जाति सबै जातिहरू भनेको छ थर्डमा छ अनि त्यो चाहिँ युनिभर्सल ब्लेसिङ भयो र सेकेन्डमा आएर तँबाट सबै जाति भनेर भन्छ अनि त्यो जाति खडा गर्ने चाहिँ नेसनल ब्लेसिङ परमेश्वरको या त त्यसलाई राष्ट्रिय आशीष पहिलो विश्वव्यापी त्यहाँबाट राष्ट्रिय त्यहाँदेखि फेरि भर्सुमै हामीले हेर्दै गयो भने र तँलाई आशीषको मूल हुनेछ त आशीषको मूल हुनेछ भन्नाले त्यो चाहिँ पर्सनल ब्लेसिङ परमेश्वरले अब्राहमलाई तीनटा आशीषका कुरा गर्नुभयो पहिलो कुरा युनिभर्सल ब्लेसिङ दोस्रो कुरा नेसनल ब्लेसिङ अनि तेस्रो कुरा पर्सनल ब्लेसिङ परमेश्वरले जब हामीलाई आशीष दिनुहुन्छ एउटै मात्र आशीष दिनुहुँदैन परमेश्वरले हामीलाई यी तीनटै आशीष दिनुहुन्छ जसले क्रिस्चियन भइकन प्रभु यसलाई धारण गर्छ प्रभु यसलाई विश्वास गर्छ अनि ती मानिसहरू चाहिँ जगतका मूल हुनेछ आशीषका क्रिस्चियन विभिन्न क्षेत्रमा गएर तिनीहरूले ड्रास्टिक चेन्जेस गर्ने मानिसहरू हुन्छन् अनि तिनीहरू विभिन्न क्षेत्रमा आशीषको कारण हालेलुया मित्रहरू खुसीको सन्देश के छ अनि तपाईँ मलाई पनि परमेश्वरले त्यही कारणको लागि बोलाउनु भएको अनि हामी हेर्दै गयौँ प्रभुले अब्राहमलाई बोलाउनु भयो आशीषको मूल बोलाउनु भयो उसलाई विश्वव्यापी ब्लेसिङ या त युनिभर्सल ब्लेसिङ दिनुभयो उसलाई नेसनल ब्लेसिङ दिनुभयो उसलाई पर्सनल ब्लेसिङ पनि दिनुभयो त्यसको साथ परमेश्वरले चलाउँदै लानुभयो प्रतिज्ञाको देशमा हिँड्छन् अनि त्यसको साथै हामी कनानमा इजरायलले प्रवेश गरेका कुराहरू हामी देख्छौँ इजरायलमा म गएको 2010 मा इजरायलमा थिएँ इजरायल अनि इजरायल घुम्दै गएको इजिप्ट जो मिस्र देश हुन्छ त्यो जग्गामा पुग्न पाएँ अनि फलस्टाइनमा जहाँ चाहिँ प्रवेशलाई अनेक किसिमको कुरा भयो त्यहाँ पनि पुगेँ म अनि यी चारवटा देशमा जब घुमेँ परमेश्वरले इजरायललाई बहुत आशीष दिनुभएको छ परमेश्वरले इजरायललाई महान रूपले आशीष दिनुभएको छ अनि हामी अचम्म लाग्छ तपाईँले म चारवटा देशहरू घुम्दै जाँदाखेरि ती तीनटा देश मिस्र आयो भने मिस्रमा तपाईँले एउटा श्रापको कारण केही पनि मनुष्य छ हाम्रो मानिसहरू प्रभुलाई विश्वास गरेको त्यहाँबाट जब निकासवास भयो त्यहाँबाट निकालावास भयो त्यहाँबाट आयो उनीहरू उनीहरूलाई विभिन्न क्षेत्रमा तम्बु टान्दै आए प्रतिज्ञाको देश तर्फाउन लागे उनीहरूको अविश्वासको कारणले धोका पाए 40 वर्ष घुम्ती गरे अनि यी सबै कुरा हामी बाइबलमा पाउँछौँ तर अब्राहमको बोलावटको कुरा गर्नुपर्दा if we want to be a blessing for the nation, for the universe, for personal life, हामी उहाँको आवाजलाई जब सुन्छौँ परमेश्वरले कहिले पनि हामीलाई
आशिष एउटै मात्र लिमिटेड आशिषहरू दिनु हुँदैन अनि त्यो चाहिँ कन्डिसन राख्नु र देयर आर सर्टेन थिङ्स हामीलाई परमेश्वरले हेर्नुहुन्छ अनि अब्राहमलाई पनि जब बोलाउनु भयो भने केही कुरा उसको जीवनमा देख्नुभयो परमेश्वरले तपाईँ मबाट यी आशिषलाई घोषणा गर्नुभन्दा पहिले केही कुराहरू परमेश्वरले देख्न चाहनुहुन्छ अनि त्यो मण्डलीलाई आज परमेश्वरले बोल्नुहुँदैछ पहिलो कुरा हो जब परमेश्वरलाई उनले विश्वास गरे सबैभन्दा पहिलो कुरा चाहिँ अब्राहमको जीवनमा चाहिँ परमेश्वरले एउटा समर्पणतालाई देखे पहिलो कुरा समर्पणता अथवा he was having that passion to bring his people out from Egypt इजिप्टबाट मिस्र देशबाट मानिसहरूलाई ल्याएर प्रतिज्ञा जो गर्नुभएको प्रभुले त्यहाँ पुर्याउने उद्देश्यमा अब्राहमको चाहना थियो अनि त्यसलाई चाहिँ हामी एउटा प्यासन भन्ने कुरा चाहिँ तर आफ्ना मानिसहरू सङ्कटमा छन् दुःखमा छन् दर्दमा छन् परिस्थिति भिन्नै छ त्यस्तो अवस्थामा पनि अब्राहमको एउटा आँट आउँछ अनि परमेश्वरले त्यो कमिटमेन्टलाई देख्नुहुन्छ उसको त्यो समर्पणले साधारण मानिसले उनमा सबै कुरा थियो र स्वस्थ थियो इत्यादि कुरा थियो उनी धनी थिए हारानको हुलमा अब्राहमको भेडा बगान गाई ऊँट वस्तुहरू विभिन्न प्रकारका कुराहरू थिए अनि उनी धनी मानिस थिए उनले सबै कुरा त्यागे प्रभुलाई त्यसलाई चाहिँ के दिन्छ भने उसको त्यसबाट चाहिँ उसको कमिटमेन्ट परमेश्वरको आवाजले जाउँछ उनले समर्पित भए अनि उनले मान्छेको आवाज सुनेर उनी निक्लेर जान्छन् प्रतिज्ञाको देशमा पुर्याउँछ पहिलो कुरा समर्पण अन्त उनी हराम भुलबाट निस्के प्रतिज्ञाको देश कनानको लाग्छ मानिसहरू यो एउटा ठुलो समर्पणताको जीवन देखिन्छ वचन संहिताको पुस्तकमा 37:5 तपाईँले खोलेर हेर्नुभयो भने तेरा सबै मार्गहरू परमप्रभुमा सुम्पी उहाँमा भरोसा गर र उहाँले त्यो कार्य नप्रतिबन्ध कार्य गर्नुहुन्छ भनेको छ अब्राहमले उहाँको भरोसा परमेश्वरमा राखे सबै कुरा उहाँमा सुम्पे अनि परमेश्वरको आशिषलाई उनले लिएका कुराहरू थाहा हुन्छ 17 अगस्त 1761 मा एकजना व्यक्तिको जन्म हुन्छ अनि उनलाई परमेश्वरले भारत देशको लागि ठुलो सपना दिनुहुन्छ अनि ती व्यक्ति साधारण कतै किनारमा बसेर काम गर्ने मानिस थिए उनको भाषा उनको खाना उनको बोली उनका हरेक पाइलाहरू कदमहरू भारतीय मानिसहरूसँग या त इन्डियनहरूसँग मिल्ने थिएन तर परमेश्वरले जब बोल्नुभयो उनी जहाजको यात्रा गरेर बेलायत भन्ने सुन्नु भएको छ इङ्ल्यान्डबाट निस्केर उनी जान्छन् भारतको कलकत्ता या त हुगली नदीको किनारमा उनी पुग्छन् अनि ती व्यक्ति त्यस्तो अवस्थाबाट आएका परमेश्वरको आवाजलाई सुनेर जब कलकत्ता पुग्छन् कलकत्ताको नतिजा राम्रो हुँदैन एकदम दर्दनाक जग्गा झुप्पडीहरू मैला गन्ध मानिसहरूको पोल्युसन साउन्ड पोल्युसन कलकत्तामा तपाईँ रेलवे स्टेसनमा हिँड्नु भने आफ्नो आवाज को बोल्दैछ थाहा हुँदैन त्यस्तो साह्रो साउन्ड पोल्युसन आवाजहरू यति बेसी छ मान्छेहरू घुइँचो छन् अनि त्यहाँ कुनै किसिमको एउटा भनौँ स्वतन्त्रता छैन अचम्म लाग्दो जग्गामा जान्छन् हुगली नदीको किनारमा बङ्गालीहरूको बिच बस्छन् अनि उनले सुसमाचार सुनाउँछन् प्रचार गर्न थाल्छन् बाइबल ट्रान्सलेट गर्न थाल्छन् धेरैपल्ट उनको बाइबललाई जलाइदिन्छन् उनको प्रति पछि शत्रु लाग्छ अनि शत्रुलाई ख्याल गरेर उनले जुन कामको लागि परमेश्वरले बोलाउनु भएको थियो त्यसमा लागु पर्छन् उनको श्रीमती मात्र जान्छन् उनका नानीहरू बितेर जान्छन् तर उनको बोलावट जो परमेश्वर दिनुभएको थियो त्यसलाई कहिले पनि भुल्दैनन् उनी त्यसमा बलिबस्छन् उनको दृष्टिकोण उनी त्यसैमा फोकस राख्छन् अनि परमेश्वरको लागि केही गर्ने उद्देश्य गर्छन् उनले 11 भाषामा बाइबल ट्रान्सलेट गर्छन् अनि अन्तिममा गएर साधारण एकजना मोची जो चाहिँ इङ्ल्यान्डको क्षेत्रबाट झरेर भारतको दर्शन पाएका व्यक्ति 9 जुन 1834 मा जब मर्छन् उनी मरेपछि सारा विश्वले उसलाई फादर अफ मोडर्न मिसन भनेर घोषणा गरिन्छ कहाँको मान्छे भारतमा गएर हाम्रा जातिहरूको लागि काम गर्ने मानिस परमेश्वरको आवाजलाई
र उसको समर्पणताको कारणले गर्दा एउटा बच्ची कहाँदेखि फादर मोडर्न मिसन पुग्छ। मित्रहरू, हामी अचम्म लाग्छ कोही बेला परमेश्वरको आवाजलाई सुन्छौँ, उहाँप्रति हामी समर्पित हुन्छौँ भने परमेश्वरले हामी तर्फबाट कार्य गर्नुहुन्छ। हालेलुया। हामी साधारण व्यक्ति थियौँ, हामीलाई भुटानबाट धपाइयो, खेदाइयो, मेरा मानिसहरू मध्यरातमा गोलीको शिकार भइकन गए, सङ्गीतसँग बन्दुकले खेदाइएका मानिसहरू आज यहाँ अचम्म लाग्छ। हाम्रो नेपालीहरू परमेश्वरको आवाजलाई सुने। झुपडीको जिन्दगी गाह्रो थियो, मुस्किल थियो, रोदनका साथ मानिसहरूको जीवन कतिपय ती मरिगए। तर आज जतिजना हामी बाँच्यौँ, परमेश्वरलाई चिन्यौँ, परमेश्वरले यहाँ ल्याउनुभयो। धेरै ट्रान्जिट हुँदै प्रभुको लागि तयारी गर्नुभएको, यहाँ सुगतको जीवन लागि पठाउनु भएको होइन हो। हामीलाई प्रभुले प्रशस्त दिनुभएछ, सफलताको जीवन दिनुभएछ। प्रशस्त खान्छौँ, प्रशस्त बस्छौँ, तर वाट के छ त्यो पहिलेको जीवनलाई जब फर्केर छौँ, मैले केही गर्नुपर्ने रहेछ भन्ने सोच्ने कुरा आयो। हालेलुया। मिसन भन्ने कुरा चाहिँ तपाईँ र मबाट सुरु हुन्छ। मिसनरी भन्ने कुरा चाहिँ तपाईँ र मैले जन्माउनुपर्छ। धेरै पल्ट हाम्रो कन्सेप्ट थियो, यहाँबाट मानिसहरू बोकेर जान्छन् अनि फुत्रुक्क झारिदिन्छन् अनि खान पाइन्छ। अहिले त्यस्तै छ त्यो। तर तपाईँ हामी आयौँ, यहाँ देख्यौँ मिसन र मिसनरी भन्ने कुरा के रहेछ, छाड्नु नै भयो होइन र? छाड्नु नै भयो। कति साह्रो रहेछ, कति कठिन रहेछ हो। प्रशस्त छ, खानु बस्न हिँड्नु सुविधा छ, सबै कुरा चाहिन्छ। यहाँ टेक्नोलोजीमा टक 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 डाइरेक्सन बाटो थाहा नहोस्, जिपिएसलाई ढक्कै पुऱ्याइदिने। अस्ति त जिपिएसले पनि भुलेछ, जिपिएस पनि कता बाटो भुल्यो। एटलान्टामा चर्चियामा बाइबल स्कुलमा पढाउन गएको, अनि एकजना बाइबल स्कुलको स्टुडेन्टले मलाई बोकेर लानुभयो, कपाल हुँदैन हस्बेन्ड वाइफले। अनि एयरपोर्ट पुऱ्याउन गएको, जिपिएसले बाटो पुग्छ। आधा घन्टा चाहिँ फ्लाइट मिल्नु पुगिँदैन त एयरपोर्ट। यता देखाउँछ, उता देखाउँछ। अन्तिममा एउटा काला दाजुलाई ल बाटो देखाइदिए, अगाडि हिँड, हामी पसेपछि तँलाई यति डलर दिउँला भनेर चाहिँ हामी एयरपोर्ट पुग्यौँ। एनिवे, तरै पनि यहाँ धेरै सुविधा छ, राम्रो छ। नाउ परमेश्वरप्रति आफ्ना या त हामी अहिले विलियम केरीका कुरा हेर्छौँ। विलियम केरी एउटा साधारण बच्चीलाई परमेश्वरले फादर मोडर्न मिसन बनाउनु भयो भने तपाईँ र मलाई पनि यी अर्डिनरी व्यक्तिलाई एक्स्ट्रा अर्डिनरीमा परमेश्वरले चलाउनु भयो। हालेलुया। हामी साधारण व्यक्ति होइनौँ, हामीलाई असाधारण रूपमा चलाएका मानिसहरू। अमेरिका आउन सजिलो छैन, यति साह्रो सजिलो छैन। तपाईँहरूलाई म जस्तो आउनु भएन। तपाईँलाई सबै ल्याएर यहाँ आउँदा है घरभित्र बस्दा सबै सोफा लागिरहेको, टिभी ठिक्कै छ, सुत्ने बसेन, नुहाउने टप्लक्क लडेर घुमाइँदै गऱ्यो, स्वाट बसेँ। अरू के हुन्छ मलाई थाहा छैन, र मैले सुन्दा सबै कुरा ठिक्कै गरेको घरमा स्वाटै बस्नु पाएँ। यो प्रभुको अनुग्रह, परमेश्वरको आशिष हो। भएर म हेर्नु भने म कलकत्ता गएर पसिना पुसेर यसो गरेँ, आउनु त भनेकै हो मैले। तर जब आएँ माया लाग्न थाल्यो, आउन रह लाग्यो। प्रभुको योजना त्यस्तै थियो, परमेश्वरको इच्छै त्यही थियो। अनि धेरै कठिन ल्यायो, आएँ र म बस्दिनँ, म फर्किजान्छु, किनभने मैले चाहेको थिइनँ। र एउटा कमिटमेन्ट जहीँ पनि होस्, हामी परमेश्वरको निम्ति जब समर्पणता हामीप्रति समर्पणता हुन्छ, प्रभुको समर्पणता देखाउँछौँ, परमेश्वरले हामीलाई माथि उचाल्दै लान्छ। दोस्रो कुरा, तपाईँ र मैले भजन संहिता 37:5 हेरिहाल्यौँ कि उहाँमा जब हाम्रो मार्गहरूलाई समर्पण गर्छौँ, उहाँले नै हामी भएर कार्य गर्नुहुन्छ। जसरी अब्राहमले गरे, विलियम केरीले गरे, बाइबलका बडा मानिसलाई हेऱ्यौँ भने हामी देख्छौँ उहाँले ठुलो काम गरेको हामी थाहा पाउँछौँ। र मिसन भन्ने कुरा चाहिँ त्यसरी मात्र सुन्छ। दोस्रो कुरा, अब्राहमलाई तपाईँले हेर्नु भने उनी जब आवाज सुने, उनीले आज्ञाकारिता, परमेश्वरले एउटा आज्ञाकारिता देखाए, उनी आज्ञाकारी भए। उनले त्यो जग्गालाई छोडेर उनी प्रतिज्ञाको देशतर्फ गए। भन्नुको अर्थ पहिलो समर्पणता, दोस्रो आज्ञाकारिता अब्राहममा देख्छौँ। अनि आज्ञाकारिता भनेको चाहिँ परमेश्वरले प्रतिज्ञा गरेर मान्नु। यहोशू 1:7 हामी हेर्छौँ, व्यवस्थाको पुस्तकको ओठबाट नहोस्, त त्यसबाट दाहिने पनि नहुनु, देब्रे पनि नहुनु, त जहीँ गए पनि तैँले सफल पाउँछस्। हालेलुया। सफलताको मार्ग, सफलता चाहिँ परमेश्वरमा मात्र छ। सफलताको कुरा चाहिँ परमेश्वरको वचनमा छ। अब हामी यहाँ आएर ढुक्क परेर सबै कुरा भर गरेर उपरपट्टि लाएर बस्न सकिँदैन। हामीलाई परमेश्वरले क्रिएटिभ बनाउनु भइरहेको छ, नयाँ नयाँ कुरा सिकाउनु छ। अनि जब सफलता पाउनुपर्छ भने परमेश्वरको वचनप्रति लागु, परमेश्वरको वचनमा नजदिक, परमेश्वरको वचनलाई ख्याल, परमेश्वरको वचनले
पढ्ने परमेश्वरको वचन व्यवस्थाको पुस्तक मेरो ओठबाट नहट्नुहोस् भने चाहिँ त्यसलाई दिनरात पढ्नु, मनन गर्नु, ध्यान गर्नु, त्यसमा लाग्नु, सिक्नु, सिकाउनु अनि अघि बढ्नु। जब हामी परमेश्वर हामीलाई सफलता बनाउनुहुन्छ। सक्सेस लाइज इन द वर्ड अफ गॉड। सक्सेस इज देयर इन द वर्ड अफ गॉड। परमेश्वरको वचनदेखि बाहिर भएर हामीले सफलतालाई परमेश्वरको मार्गदेखि बाहिर भएर सफलता खोज्यौँ भने हामी कहिले पनि सफल हुँदैनौँ। सफलता परमेश्वरको वचन छ अनि त्यो सफलता चाहिँ जब हामी आज्ञाकारितामा रहन्छौँ, परमेश्वरप्रति आज्ञाकारी हुन्छौँ, तब मात्र सफलता हामी पाउँछौँ। अनि सफलता पाउने कुराहरू तीनवटा कुरा हुन्छ। आज्ञाकारिता केमा हुने भन्दाखेरि चाहिँ परमेश्वर पहिलो हितोपदेशको पुस्तक 1:7 लेख्छ, The fear of the Lord is the beginning of wisdom. परमेश्वर डर मान्छौँ, ज्ञान बुद्धि पाउँछ, धेरै ज्ञान बुद्धि आउँछ, सफलता आउँछ। परमेश्वरको वचन ज्ञानको सुरु। ज्ञानी मानिस कहिले पनि असफल हुँदैन। परमेश्वरको कहिले ज्ञानको सुरु। दोस्रो कुरा हामी परमेश्वरमा आज्ञाकारिता हुने। दोस्रो परमेश्वरको वचनप्रति आज्ञाकारिता हुन्छ। तेस्रो कुरा चाहिँ हामी हाम्रा परिवारप्रति we need to obey our parents. धेरैपल्ट नानीहरू, मैले धेरै अमेरिकामा गएँ, नानीहरू बाबुआमा एकतिर गइरहेको छ, छोराछोरीहरू खेलेको छ। इट्स नट द्याट यहाँ त्यस्तै जग्गा। अनि मेरो दाइको बसेछु, मेरो दाइको कान्छा छोरा काममा खेली खाएर बसेछ। अनि उसले हातमा आइपड कि के हो त्यो ट्याब्लेट के बोकेर छ, खेलिरहेको छ, त्यो खेलिरहेको छ। पढ्ने केटा छुट्टी छ, खेल्नु चाहिँ। अनि मैले भने यु निड टु सिट युर प्यारेन्ट्स। आफ्नो परिवारसँग त बस्नुपर्छ, बाबासँग बसेर आमासँग बसेर काममा धेरै त्यो गर्नु छैन। धेरैपल्ट हाम्रो नानीहरूलाई तर शिक्षा दिने बाइबलले छ एफिसी 6:1-3 मा हामीले भने नानीहरू आफ्ना बाबा आमाको आज्ञा पालन गर, किनभने यो कुरोमा उचित छ। बाबा आमाको आज्ञाकारिता पहिलो कुरा ओबिडियन्स टु गॉड, ओबिडियन्स टु लिडर्स अथवा लभ अनि ओबिडियन्स टु प्यारेन्ट्स। यी तिनवटा कुरामा जब हामी आज्ञाकारिता हुन्छौँ, परमेश्वरमा सफलता। तेस्रो कुरा अब्राहममा आज्ञाकारिता मात्र थिएन, उनीमा विश्वास। जब परमेश्वरले बोलाउनु भयो अब्राहमलाई एउटै कुराको विश्वास थियो, परमेश्वरले जहाँ हाल्नुहुन्छ त्यहाँ उहाँले प्रबन्ध पनि गर्नुहुन्छ, त्यहाँ सफलतापूर्वक लानुहुन्छ, उहाँमा ठोकर खान्न, धोका हुन्न भन्ने कुरा। अनि प्रभुले जहाँ पनि लानुहुन्छ सही जग्गामा लानुहुन्छ। हालेलुया। धेरैले अमेरिका आउनुभन्दा पहिले क्याम्पमा जब अमेरिका आउने एउटा कुरा भयो, कालो छ यो मान्छे ढुङ्गेर भने खाने छैन रे, यस्तो छ रे यस्तो छ रे, रिमोर्स फैलाइदिए। अनि धेरै मान्छेहरू अहिले पनि आएका छैन। तर जब यहाँ आए नानी पढ्नु पाए, हाम्रो नानीहरू डक्टर भइसकेको छ, इन्जिनियर भइसकेको छन्, पाइलट भइसकेको छ। मेरो फ्यामिलीमा एउटा पाइलट भएको छ अनि एउटा आर्मी लेफ्टेनेन्ट भएको छ। हाम्रै सन्तान, हाम्रो फ्यामिलीमा परिवारमा एउटा आर्मी लेफ्टेनेन्ट, एउटा पाइलट भइसक्यो। अनि दुईजना, एउटा डक्टर पढ्दैछ, धेरै इन्जिनियर पढ्दैछ। यहाँको नानीहरू जो बच्चा आइटी पढ्दैछ, यहाँको नानीहरू अनि एकदमै राम्रो पढाइ रहेछ, खुसी लाग्यो। सफलता घर किनेर बसेका छन्, क्वार्टर्स। त्यो भुटानमा हुने मैले सुन भन्ने क्याम्पमा भुटानमा हुँदा डोको बोक्थ्यो, बाख्रा पाल्थ्यो, त्यही मजा लाग्थ्यो तिमीलाई। क्याम्पमा काँचो केरा खान्थ्यो, बगडा चामल खान्थ्यो, त्यसकै याद गर्छौ। यहाँ आएर गाडी त्यो टोयटा कुदाको याद गर न होस्। गोटा गुटी हातै पछि टोयटा कुदाएर पनि अहिलेसम्म सन्तुष्टि छैन, प्रभुप्रति धन्यवाद छैन। अनि मुलमुली अनि केही काम बिग्रिन्छ, काम बिग्रेपछि ज्ञान गर्दा यो भएन, त्यो भएन, त्यसले भावेन, यो क्रिस्चियन भएर यस्तो भएको है, विश्वासमा कम्ती भयो। अनि विश्वास भन्ने कुरा चाहिँ हिब्रूको पुस्तक 11:1 भने विश्वास नदेखेको कुराको के अरे प्रमाण, या त आशा नराखेको कुराको एउटा प्रमाण, र नदेखेको कुराको प्रमाण, र आशा राखेको कुराको नराखेको कुराको चाहिँ निश्चयता। यही हो विश्वास। अनि यो विश्वासमा कम हुन्छ, मान्छे गनगनिन थाल्छ, गेगेङ्ग थाल्छ। तर हामी हेऱ्यौँ भने अब्राहमले त्यो विश्वास गरे। He was having that faith that God is leading in the right direction. परमेश्वरले तपाईँ र मलाई सही दिशातर्फ लगिरहनु बेला जब गनगनाउँछौँ, हामीलाई विभिन्न प्रकारको समस्या आउँछ। अनि समस्या आउँछ, जब समस्या आएपछि नाच्न नजाने के हुन्छ अरे, आँगन के हुन्छ टेढो, नाच्नै जान्दैन आँगन टेढो।
कस्तो बाङ्गो आँगन यता भन्छ अरे क्या। अनि हामी कोही बेला गल्ती गरेर पठाउँछौँ, खुट्टा बङ्गाइ पठाउँछौँ, लडी पठाउँछौँ, अनि यो प्रभु पनि मेरो प्रार्थनै सुन्दैन। धेरैपल्ट हामी गर्छौँ, हाम्रो विश्वासको सीमित त्यतै पुगेर टुङ्गाइदिन्छौँ, त्यहाँ लगेर राखिदिन्छौँ। कसले गर्दा मङ्गलले आफ्नै ढङ्गले, नाच्न जान्दैन आँगन टेढो, कसले गर्दा मङ्गलले आफ्नै ढङ्गले। कोही बेला हाम्रै मुखले हामी ती नराम्रा कुराहरू निम्त्याइरहेका हुन्छौँ। कन्फेसन ब्रिङ पोसिसन, कन्फेसन ब्रिङ कन्भर्सन भनेर मैले किताब पढेको थिएँ। त्यो सही हो। म एक दिन भुटान ब्याङ्कमा मेरो विश्वासको कुरा गर्नुपर्दा हाम्रो बिहा भयो। मङ्गनी मेरो 50 रुपियाँको, उहाँहरूलाई मैले पहिले भनिसकेको, मङ्गनी चाहिँ मेरो 50 रुपियाँको। को के देखेर आएको नि राम्रै छ मेरो, साह्रै राम्रै छ। अनि के देखेर आयो मेरो, त्यति बेला त अनुहार पनि त्यति राम्रो थिएन। अहिले चाहिँ अलिकति अमेरिका घुमेर राम्रो खाना खाइयो, तब निकै चिलो हुँदै गएको छु मैले है। त्यति साह्रो थिइनँ, केही थिएन हाम्रो घरमा। मेरो त्यस दिनसम्म सब भुटान छोडेर हिँडिहालेँ। मेरोमा कटौरा पनि थिएन पानी पिउने। म जहाँ गयो त्यहीँ बस्थेँ। अनि बिहा गर्न मन लाग्यो। श्रीमतीले नभन्नु त्यति बेला, गर्लफ्रेन्ड पनि नभन्नु, जस्ट मेरो सासूले ज्वाइँ मन पराउनु भएछ, ल कुरा गरेको। अनि सबै गाउँका भेला भएर छोडिदिने भए, घरमा केही पनि छैन। अनि मङ्गनी गर्ने इच्छा लाग्यो। मङ्गनी गर्न रिक्सामा चढेर ट्याक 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 बजाउँदै गयो। एकदम साउन्ड आयो, बाटो त्यस्तै थियो। त्यहाँदेखि 50 रुपियाँ गोजीमा थियो। डराउँदै गएँ, मान्छेहरू धेरै बसिया रहेछन्। मङ्गनी भयो। अब 3-4 महिना चाहिँ बिहाको टाइम दिन्छ होला भनेको, दिएन। 23 दिनमा बिहा गर्ने हुँदैन भने। अनि मेरो श्रीमती नेपाली होइन, गाह्रो पऱ्यो। अब बिहा त गर्ने, पैसा छैन गोजीमा। अनि एउटा ब्याङ्कमा आएर प्रभुलाई एक दिन यस्तो भयो कुरा चाहिँ, अब तपाईँलाई सर्टकटमा जाउँ। गोजीमा पैसा छैन। एक दिन एउटा ब्याङ्कमा गएँ, जाँदाखेरि पैसा छैन ब्याङ्कमा पनि। प्रभु पागलपनामा यसो भने मैले, प्रभु यो ब्याङ्कहरू सबै मेरो हो, यो ब्याङ्कमा भएको पैसा सबै मेरो हो। तपाईँलाई थाहा छ, साँच्चै त्यो दिनदेखि त्यो ब्याङ्क मेरो लागि खुल्यो। हालेलुया। प्राय ब्याङ्कहरू खुले। परमेश्वरले आशिषहरू पुऱ्याउन थाल्नुभयो, अनुग्रह गर्नुभयो। अनि जस्तै अमेरिकामा आएर नि एउटा ब्याङ्कलाई झन्डै भने मैले, टेम्पटेसन त भइहालेन, झन्डै भने मैले यसो भने, त्यो छेउमा हिँड्ने मान्छेलाई यसो भन्ने, यी ब्याङ्कहरू चाहिँ मेरा हुन्। मैले भुटान पनि भनेको थिएँ, यो अमेरिकामा यी मान्छेहरू, यहाँका मान्छेहरूले पहिले उनीहरूको बिल तिर्छन् अरे, र खाइसकेपछि प्रभुको भनेर $1 दिन्छन् अरे। हो, प्रभुलाई $1, उनीहरू चाहिँ $10 खाने। यी खैरेहरूको ब्याङ्कहरू सबै मलाई पठाइदिनुहोस् प्रभु। यहाँको यो $1 बिलियन चाहिँ म मिसनमा लगाउँछु तपाईँ। हालेलुया। अहिले त्यस्तै छ अरे चलन। यहाँ दिनभरि हप्ताभरि काम गर्यो, अनि गयो पार्टी खान, सकिराख्यो, आयो निराश भयो। फेरि हप्ताभरि काम गर्यो, भक्कु पार्टीमा गयो। अनि प्रभुलाई कति दियो? त्यो दिने कुरै छोडिदिनु। प्रार्थना, फेदको कुरा गर्दाखेरि विश्वासमा हामी प्रार्थना पनि त्यस्तै गर्छौँ। कोही बेला प्रार्थना गर्न भेला हुन्छौँ, अनि दुनियाँभरको कुरा गर्छौँ। काइलाको कुरा गर्यो, माइलाको कुरा गर्यो, ठुलो कुरा गर्यो, पास्टरको कुरा गर्यो, पास्टरनी कुरा गर्यो, यस्तो कुरा गर्यो, त्यसको छोराको कुरा गर्यो, त्यसको छोरीको कुरा गर्यो। कुरा त आउँछ नि त। विश्वासीको कुरा कसले गर्छ? विश्वासीले। त्यति कुरा गर्यो घाँटी भइबस्छ, अनि पानी खायो, फेरि कुरा गर्यो। कुरा गर्दा भेला चाहिँ के को लागि भएको? के को लागि? प्रार्थना गर्ने भेला भएको है। त्यहाँबाट लास्टमा चाहिँ के भन्नु अरे? ल छोडिदिउँ, प्रभुलाई क्षमै होस् यस्तो अब कुरा है। क्षमा, प्रभुले क्षमै गरून्। हामीले कुनै अमित्य कुरा बोल्यौँ भने नि प्रभुले क्षमै गरून् अरे। दुनियाँको पखाल्यो तलदेखि माथिसम्म भक्कु धुइसकेर चाहिँ प्रभुले क्षमै गरून्। अनि ल आउनुहोस्, हामी के गरौँ? 3 घन्टा गफ गरेर चाहिँ अब हामी छोटो प्रार्थना गरौँ है। हामी के गरौँ? छोटो प्रार्थना है। हाम्रो विश्वास त्यस्तो। जब त्यस्तो विश्वास हुन्छ, हामी कहिले पनि सफलतामा माथि चढ्न सक्दैनौँ। आफ्नो चाहिँ ठुल्ठुला कुरा गऱ्यो, दुनियाँभरको कुरा गऱ्यो, 3 घन्टासम्म दुनियाँभरको चिलाउँदै गनाउँदै है, खख गर्दै बोल्यो। हो र, अझै पनि सुन्दैछु त म त। त्यस्तो भनी है। हो कि होइन? हुन चाहिँ अब हो कि होइन? राम्रो दिएको छैन, दिएछ तिमीले यस्तो। फलाना छोरी तारी, फलाना छोरा, अरू कुरा छैन, त्यही कुरा गर्दै बस्छु। प्रायः त हाम्रो नेपाली त हुन्छ त्यस्तो।
खैरीले के गर्छ उनीहरू त सँगसँगै हिँड्छ हाम्रै अब यहाँ कस्तो थाहा छैन हाम्रो उता कुरा गरेँ मैले तपाईँहरू त अमेरिकन भइसक्नु भयो नि अब तपाईँहरूमा धेरै चेन्जेस आइसकेको छ मैले किनभने अमेरिकामा चाहिँ धेरै ठुलो विचार भएको मान्छेहरू छ हाम्रोतिर चाहिँ सानो सानो के त्यहाँ तलै त्यो कुरा गऱ्यो लास्टमा चाहिँ ल छोटो प्रार्थना भने मलाई जनेन जयपछि छ हाम्रो विश्वासले सोधेको जब हामी विश्वासमा आउँछौँ हरेक विश्वास भन्ने कुरा चाहिँ तपाईँ र म असफलता हुँदा पनि हाँसी बस्नुपर्छ हालेलुया हाँसी बस्नुपर्छ विश्वास म जहिले भनेको छु आएको दिन बुक अफ लिडरसिप एउटा अगमन भन्ने पुस्तक छ अनि किशोर त्रिपाठी दासले त्यसलाई उद्धार गर्नुभएको छ नेपालीमा त्यो अङ्ग्रेजीबाट नेपाली ट्रान्सलेट गरेको अनि त्यसमा चाहिँ विश्वास असम्भवमा हाँस्छ भनेर पनि लेखेको छ फेदमा चाहिँ फेथ लाभ्स इन इम्पोसिबिलिटिज असम्भवमा हाँस्छ त्यसले गर्दा हामी विश्वासका ठुला कुरा गर्छौँ तर कार्यमा हुँदा हामी विश्वासलाई गुमानी गर्न सकिरहेको र त्यसले गर्दा चाहिँ हिब्रू 11 जब गर्छौँ यहाँ हामी विश्वासका कुरा गर्छौँ त्यसले गर्दा बाइबलमा रोमी 3:28 पदले हामीलाई भन्छ वी आर जस्टिफाइड बाइ फेथ हामीलाई विश्वासबाट धर्मी ठहराइएका हौँ हालेलुया विश्वासबाट हाम्रो त्यो सानो विश्वासले धर्मी ठहराइएका हौँ अनि दोस्रो कोरिन्थी 5:7 लेखेको छ हामी विश्वासबाट जिउँछौँ बिलिभ बाइ फेथ त्यसबाट हामी थाहा गर्छौँ हामी विश्वासबाट धर्मी ठहराइएका मानिस हामी विश्वासबाट जिउने मानिसहरू त्यसले गर्दा यो प्रोसेसलाई अब्राहमको प्रोसेसबाट थाहा गर्छौँ तीनटा कुरा पहिलो कुरा उसले प्यासन या कमिटमेन्ट दोस्रो कुरा अधिकारिता तेस्रो कुरा विश्वास राखेकोले अन्तिममा उसले सफलता पाउँछ हामी देख्दै जान्छौँ उसले मानिसलाई परमेश्वरको आवाजलाई सुन्छन् इजरायललाई लिङ्क गर्दै गएको अनि यो पहिलो 12 अध्यायलाई जब पढ्यौँ हामीले दिस इज द सेन्डिङ प्रोसेस मिसोलोजिकल टेक्स्ट भन्दै थियो अनि त्यो प्रोसेसलाई हुँदै गयो प्रभु येशूको पालीमा आउनुभयो येशू प्रभुले उत्पत्ति 12 भएका कुरालाई कन्टिन्यू त्यसलाई जारी राख्नुभयो अनि 28 अध्यायको उत्पत्तिमा येशू प्रभुले भन्नुभयो उहाँले गर्दै लानुभयो कार्य गरेर चेलाहरूलाई भन्नुभयो जाऊ अब म यहाँबाट जाँदैछु अब तिमीहरूले गएर के गर सारा जग्गा गएर चेला डिसाइपल मेकिङ प्रोसेसलाई कार्यलाई जारी राखेर चेलाहरू गए विभिन्न क्षेत्रमा गए चेलाहरूले चेला बनाए अझै चेला बनाए अब आज हामी यो अवसर छौँ हामी चेला बनाउने क्रममा गरिबस्छौँ हालेलुया सेन्डिङ इज अ प्रोसेस इट कन्टिन्यू अन्टिल जिजस रिटर्न फ्रम हेभन प्रभु येशू जबसम्म संसारमा आउनुहुन्न तबसम्म यो एउटा प्रोसेस हो त्यसले गर्दा हामीले पठाउने क्रम जारी राख्नुपर्छ मण्डली वृद्धि हुनुपर्छ मण्डली बढ्दै जानुपर्छ मण्डली कतिलो हुनुपर्छ मण्डलीमा श्रेणी लाग्नुपर्छ भने प्रिपेयर एज मेनी लिडर्स फ्रम द चर्च सेन्ड देम पठाउनुहोस् तिनीहरूलाई अगुवा जन्माउनुहोस् जुन चर्चमा अगुवा जन्माउँदैन त्यो चर्च कहिले पनि माथि चढ्दैन जुन चर्चले दर्शन देख्दैन यी कुराको त्यो चर्च कहिले पनि फस्टिँदैन सेन्डिङ इज अ प्रोसेस किप अन सेन्डिङ यसले एउटा कुरा गर्नुभयो यसले चेलाहरूलाई पहिले सिकाउनु भयो म गर्छु तिमी के गर हेर अनि यसले चेलाहरूलाई बोलाउनु भयो फेरि अब हामी दुई नै मिलेर के गरौँ अनि यसले भन्नुभयो उहाँले दुई मिलेर पहिले एक्लै गर्नुभयो चेलालाई राखेर गर्नुभयो दुईजना मिलेर गर्नुभयो त्यहाँबाट चेलाले भन्नु अब तिमी गर म हेर्छु भन्नुभयो अनि यसले हेर्नुभयो चेलाले गरे त्यहाँबाट चेलाले भन्नुभयो अब म फर्केर गएको तिमीहरू हामी द्याट्स अ प्रोसेस यो चाहिँ एउटा जिजसको प्रोसेस येशूको तरिका अनि त्यो तरिकालाई जब मण्डली अपनाउँछ कहिले पनि मण्डली असफल हुँदैन हालेलुया मण्डली तपाईँलाई यही भन्छु म एउटा बाइबल टिचर या त शिक्षकको हैसियतले हाम्रो बाइबल स्कुल छ 9 महिने बाइबल तालिम छ तपाईँहरूले प्रार्थना गरिदिनुहोस् बाइबल स्कुलको लागि बाइबल स्कुलको अवस्था सोध्नुहुन्छ भने उहाँलाई नै सोध्नुहोस् सबै कुरा ठिक छ राम्रो छ 9 ब्याच 8औं ब्याच चल्दैछ अहिले सेप्टेम्बरमा ग्रेजुएसन छ अनि त्यो बाइबल स्कुलको लागि तपाईँहरू यु क्यान बी अ पार्ट अफ द्याट बाइबल स्कुल मलाई आजदेखि उसो यो मण्डलीको लागि हृदयमा प्रार्थना गर्ने विचार राख्छु म प्रार्थना गर्नेछु अनि निश्चय पनि तपाईँले हाम्रो लागि हामी प्रत्येकको लागि 1 मिनेट प्रार्थना गरिदिनु भने परमेश्वरले महान काम गर्नुहुन्छ हालेलुया त्यति नै भन्छु प्रभुलाई धन्यवाद होस् अब्राहम सफल भए परमेश्वरको आवाजलाई सुने अनि जब आवाज सुने परमेश्वरको आशिष उनले त्यसरी प्राप्त गरे जब उनको समर्पणतालाई उनले लगाए उनी आज्ञाकारितामा रहे अनि उनको विश्वासलाई परमेश्वरप्रति राखी बसे जब हामी यसो गर्छौँ मण्डली पनि सफलता हुँदै जान्छ परमेश्वरलाई धन्यवाद होस् प्रभुले यस मण्डलीलाई आशीर्वाद दिएका हुन् परमप्रभुको छत्रछाया प्रत्येक यस रोचेस्टरका नेपाली फेलोसिप नमुना मण्डली है पासु बाबु नमुना मण्डली
नमुना मण्डलीमा रहेको अनि तपाईँहरू विश्व पनि नमुना देशको मात्र नभएर व्यक्तिगत रूपमा मात्र नभएर यो देशलाई मात्र नभएर तपाईँहरू विश्वको लागि नमुना बन्नु।